नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। गुरुङ समुदायले नयाँ वर्षको रूपमा मनाउने तमु ल्होसार पर्व आज मनाइँदैछ। तमु ल्होसारका अवसरमा आज सरकारले सार्वजनिक बिदा दिएको छ। गुरुङ बाहुल्य गण्डकीका खास गरी लमजुङ, गोरखा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की पर्वत लगायतमा तमु ल्होसार सांस्कृतिक झाँक्री सहित भव्यताका साथ मनाउने गरिन्छ। काठमाडौँ उपत्यकामा बसोबास गर्ने गुरुङ समुदायले पनि टुडीखेलमा विशेष समारोहका बीच यो पर्व मनाउँदै आएका छन्। पर्वको अवसरमा टुडीखेलमा सांस्कृतिक कार्यक्रमका साथै गुरुङ समुदायका परिकारको समेत प्रदर्शनी गरिन्छ। तमु ल्होसारको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतले देश विशेषमा बसोबास गर्ने सम्पूर्ण गुरुङ समुदायलाई शुभकामना दिएका छन्। वनभोजका लागि बर्दियाबाट दाङ आउँदै गरेको बस दुर्घटना हुँदा 35 जना घाइते भएका छन्। दुर्घटनामा 4 जनाको अवस्था गम्भीर रहेको छ। दाङको अमिलिया तुलसीपुर सडक खण्ड अन्तर्गत तुलसीपुर 13 दमार गाउँ वनको उकालोमा VE1/20/41 नम्बरको बस आज बिहान दुर्घटनामा परेको थियो। गम्भीर घाइते 4 जनालाई उपचारका लागि बाँकेको कोहलपुरमा पठाइएको छ भने 31 जनाको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको दाङका प्रहरी प्रमुख रामबहादुर केसीले बताए। 40 जना सवार बस बर्दियाको बढैया ताल गाउँपालिका वडा नम्बर 6 मैना पोखरले पिपर हवा कृषक समूहबाट दाङको दङ्गीशरण गाउँपालिका वडा नम्बर 3 रहेको चौखारा थारू सङ्ग्रहालयमा वनभोजका लागि आउँदै थियो। बसको ब्रेक फेल भएर दुर्घटनामा परेको प्रहरीको अनुमान छ। बस सडकबाट खोल्सातर्फ नगएर नालातिर गएकाले ठूलो मानवीय क्षति हुनबाट जोगिएको प्रहरीले जनाएको छ। 1 अर्ब बढी लगानी गरेर सञ्चालनमा आएको भङ्गा जनकपुर जयनगर रेल सेवा आम्दानीभन्दा दोब्बर खर्चमा रहेको खुलेको छ। सञ्चालनमा आएको 20 महिनामा पनि नेपाल रेलवे कम्पनीको खर्चको तुलनामा आम्दानी बढाउन सकेको छैन। रेलमा 17 जना भारतीय जनशक्ति छ। उनीहरूको तलब भत्ता, सरसफाई र मर्मत सम्भारको नाममा नेपाल रेलवे कम्पनीले भारतीय कोकन कम्पनीलाई मासिक 70 लाख भारतीय रुपियाँ बुझाउँदै आएको छ। जबकि प्रबन्ध सञ्चालक सहित 103 जना नेपाली कर्मचारीको मासिक तलब 17 लाख मात्र रहेको रेलवे कम्पनीले जनाएको छ। कम्पनीका अनुसार रेलवे कम्पनीको मासिक आम्दानी 75 लाख छ, तर खर्च भने मासिक 1,29,00,000 बढी छ। रेलवे कम्पनीले मासिक ज्याला दारीमा कर्मचारीको भर्ना प्रक्रिया नगरेको भन्ने होइन, 129 जना कर्मचारीको मागसहित गरेको विज्ञापन प्रक्रिया नपुगेको भन्दै लोकसेवा आयोगले रोक लगाएपछि रेलवेले अर्को प्रयास भन्ने थालेको छैन। एक साताभित्रै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले रेलवेको काम लागि चाहिने कर्मचारीहरू सङ्गठन संरचना र दरबन्दी पास गर्ने र कर्मचारी भर्ना प्रक्रिया अघि बढाइने रेलवे कम्पनीका प्रबन्ध निरञ्जन झाले जानकारी दिए। लबिङ गरेर कार्गो रेल चलाउने कुराहरू छ, रेलवेलाई भन्सार बनाउन सकिन्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यसतर्फ ध्यान दिए। आवश्यक सुरु हुने जनकपुर उद्योग व्यवसाय सङ्घका अध्यक्ष जितेन्द्र महासेठले जानकारी दिए। सिरहाबाट स्रोत नखुलेको 8 लाख रुपियाँसहित 2 युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिरहाको बरियारपट्टी गाउँपालिका 3 बरियारपट्टीका 19 वर्षीय ओमनाथ नारायण मण्डल र धनगढीमाई नगरपालिका 7 19 वर्षीय ओम प्रकाश महतो छन्। दुवैजनालाई सशस्त्र प्रहरीको टोलीले भारतबाट नेपालतर्फ साइकलमा आउँदै गरेको अवस्थामा बरियारपट्टी सीमा क्षेत्रबाट पक्राउ गरेको हो। चेक जाँचको क्रममा स्रोत नखुलेको 8 लाख रुपियाँ नगद भेटेपछि पक्राउ गरेर दुवैजनालाई आवश्यक कारवाहीको लागि भन्सार कार्यालय माडर सिरहामा बुझाइएको जनाएको छ। रोजगारी अनुमति प्रणाली ईपिएसको परीक्षा दिन पाउनुपर्ने माग गर्दै भएको प्रदर्शनका क्रममा राज्य पक्षबाट कमजोरी भएको स्वीकार्दै सरकारले ललितपुरका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख र ईपिएस कोरिया शाखाका निर्देशकलाई जिम्मेवारीबाट हटाइएको छ। गृहमन्त्री नारायणकाज श्रेष्ठले ललितपुरका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डित, जिल्ला प्रहरी परिषद ललितपुरका प्रमुख एसएसपी सिद्धि विक्रम शाह र ईपिएस कोरिया शाखाका निर्देशक गुरुदत्त सुवेदीलाई जिम्मेवारीबाट हटाउने निर्णय भएको बताए। ललितपुर प्रहरीबाट फिल्डमा खटेका ईपिएस उमेश राज लम्साल र भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाका निजी सुरक्षा अधिकृत पिएसओ बोधराज दुनवारलाई निलम्बन गर्ने निर्णय समेत भएको उनले बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले
शनिबारबाट काठमाडौँमा सुरु भएको छैटौँ राष्ट्रिय ट्रेड युनियन सम्मेलनको उद्घाटन समारोहमा बोल्दै बिहिबारको घटनामा काहीँ न कहीँ कमजोरी भएको बताए। अब समाचारमा व्यावसायिक विश्राम। अपनी दुकान भारत नेपालक शान सुरसंड के नंबर एक दुकान। अपनी दुकान साड़ी संसार एवं अन्नपूर्णा डिपार्टमेंटल स्टोर। अठाम शॉर्टिंग सूटिंग फैंसी साड़ी सिल्क बनारसी जयपुर के साथ साथ सलवार सूट पीस कुर्ती एवं लहंगा के विशाल शोरूम अछि। अठाम शादी विवाह के संपूर्ण कपड़ा सब भेटत अछि। साथे खाद्य सामग्री फेस मेकिंग के सबे कंपनी के कॉस्मेटिक सामग्री सब उपलब्ध है। कम से कम 1000 के नगद खरीद पर भेटत एक आकर्षक उपहार। जत्ते बेसी खरीदारी भेटत ओतबे बड़का उपहार। उपहार योजना सीमित अवधि के लेल रहल अछि। अपने सब मौका के फायदा उठाओ। अपनी दुकान संपर्क ईमेल sarabgi.naresh@gmail.com मोबाइल रामनाथ सरावगी 9300020079 नरेश सरावगी 9955669999 अरुण सरावगी मोबाइल नंबर 9470024283। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसंग। मधेसको राजधानी जनकपुरधाम सहित तराई मधेसमा शनिबार बिहानैदेखि चिसो बढ्नुको साथै शीतलहर सुरु भएको छ। चिसो र शीतलहरले जनजीवन कष्टकर बनेको छ। चिसोबाट बच्चा वृद्ध र विपन्न परिवारहरू बढी प्रभावित भएका छन्। अत्याधिक चिसोका कारण मानिसहरूलाई घर बाहिर निस्किन समेत मुस्किल परेको छ। ग्रामीण भेगमा खास गरी चिसो छल्न आगो बालेर तापिरहेका छन्। ललितपुरको बालकुमारीमा शुक्रबार मन्त्रीको गाडी आगजानी घटनाको क्रममा मृत्यु भएको दुई युवकका परिवारलाई सरकारले 10-10 लाख रुपियाँ राहत दिने भएको छ। शनिबार बसेको मन्त्री परिषद बैठकले बालकुमारी घटनामा मृतकका परिवारलाई 10-10 लाख रुपियाँ राहत दिने सरकारको निर्णय गरेको हो। रुसमा हवाई हमला हुँदा 20 जनाको मृत्यु भएको छ भने 100 जनाभन्दा बढी घाइते भएका छन्। यो आक्रमण युक्रेनले गरेको आरोप रुसले लगाएको छ। रुसको दक्षिण पश्चिम क्षेत्रमा पर्ने सीमावर्ती सहर बेलगोरोड शनिबार हवाई हमला भएको थियो। आक्रमणबाट 3 बालबालिकासहित 20 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। यसअघि गत शुक्रबार रुसले युक्रेनमा आक्रमण गर्दा 39 जनाको ज्यान गएको थियो। त्यसैको जवाब स्वरूप युक्रेनले रुसमा आक्रमण गरेको बताइएको छ। बीबीसीका अनुसार रुस युक्रेन युद्धको क्रममा रुसमा भएको यो मिसाइल आक्रमण सबैभन्दा खतरनाक हो। युक्रेनले अनेकौँ प्रकारका हतियार प्रयोग गरेर आक्रमण गरेको आरोप रुसले लगाएको छ। त्यसमा युक्रेनी ओल्खा र चेक निर्मित भ्याम्पायर रकेट पनि प्रयोग भएको बताइएको छ। युक्रेनले भने रुसले गरेको आक्रमणको प्रतिक्रिया स्वरूप रुसी क्षेत्रमा 70 भन्दा बढी ड्रोन लन्च गरिएको जनाएको छ। युक्रेनले ड्रोन आक्रमण गरेपछि बेलगोरोडमा ठुलो आवाजका साथ विस्फोट भएको थियो। साथै गाडीहरूका हर्न अस्वाभाविक ढङ्गले बजेको पनि सुनिएको थियो। बेलगोरोड क्षेत्रका गभर्नरले युक्रेनी सेनाका आक्रमणमा पछिल्लो 2 वर्ष यताकै सबैभन्दा गम्भीर खालको भएको बताएका छन्। रुसी रक्षा मन्त्रालयले भने युक्रेनले किव मोर्चामा खटिएका रुसी सेनाको ध्यान अन्यत्र मोड्न र उस्काउन खोजेको टिप्पणी गरेको छ। रुसले युक्रेनको आक्रमण सह्य नहुने प्रतिक्रिया समेत दिएको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री एवं पिटिआईका संस्थापक नेता इमरान खानको उम्मेदवारी अस्वीकृति भएको छ। खानले सन् 2024 फेब्रुअरी 8 हुने चुनावका लागि 2 स्थानबाट उम्मेदवारी दर्ता गराएका थिए। तर त्यहाँको निर्वाचन आयोग ईसिपीले खानसहित उनका केही सहकर्मीको उम्मेदवारी अस्वीकृति गरेको हो। यसले उनको पार्टी पिटिआईलाई ठूलो झट्का लागेको पाकिस्तानी सञ्चार माध्यम डनले जनाएको छ। ईसिपीका अधिकारीहरूले पाकिस्तान तहरिक ए इन्साफ पिटिआईका संस्थापक इमरान खानको 2 राष्ट्रसभा सिट लाहौर NA-122 र मियावली NA
89 को लागि उम्मेदवारी पत्र अस्वीकार गरेका हुन्। उनको उम्मेदवारी दर्तामा पनि आपत्ति जनाइएको छ। इमरानका प्रस्थापक र समर्थक सम्बन्धित क्षेत्रका थिएनन्। इमरानलाई तोसा खान मुद्दामा 5 वर्षका लागि अयोग्य ठहर गरिएको थियो। इमरान खान र उनका पार्टी वरिष्ठ सहयोगी तथा पूर्व विदेश मन्त्री शाह महमूद कुरैसी मे 9 को दङ्गादेखि गिरफ्तारीमा सन्। पाकिस्तानको एक अदालतले मे 9 सैन्य प्रतिष्ठानमा भएको आक्रमणसँग सम्बन्धित नयाँ मुद्दामा कुरैसीलाई डिसेम्बर 28 र 14 दिनको न्यायिक हिरासतमा पठाएको थियो। कुरैसीको 2 मुल्तान सिट र थारपार्कर सिटबाट गरिएको उम्मेदवारी दर्ता पनि अस्वीकार गरिएको छ। पूर्व सङ्घीय मन्त्री तथा पिटिआई नेता हम्माद अजहरको उम्मेदवारी पत्र पनि अस्वीकृति भएको छ। अस्वीकृति हुने अन्य नेतामा मुराद सईद साहिबजादा, डाक्टर अजमत खान, फजल हकिम खान, मिया सहराफत र सलिम उर रहमान छन्। हस्त जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।